साथीहरु मैले आउँदा दिनहरुमा अपलोड गर्ने भिडियोहरु हजुरले तुरुन्त हेर्नको लागि यो सामान्य जानकारी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। त्यसपछि हजुरले दायाँपट्टि एउटा घण्टीको चित्र पनि देख्न सक्नुहुन्छ, त्यसमा पनि क्लिक गर्नुहोस्। यसो गर्नुभयो भने मैले कुनै पनि नयाँ भिडियो अपलोड गर्न साथ तुरुन्त हजुरले हेर्न सक्नुहुन्छ। साथीहरु, जुन तपाईहरुले यहाँ देखिरहनु भएको छ मेरो नामको 3D लाइभ वालपेपर, तपाईहरुले पनि आफ्नो एन्ड्रोइड स्मार्टफोनबाट यस्तै खालको आफ्नो नामको 3D लाइभ वालपेपर बनाउन सक्नुहुन्छ र तपाईहरुले आफ्नो एन्ड्रोइड स्मार्टफोनमा प्रयोग गर्न सक्नुहुन्छ वालपेपरको रूपमा। तर यो भिडियो अन्तिमसम्म हेर्नु होला। नमस्कार साथीहरु, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा म तपाईहरु माझ उपस्थित भइसकेको छु भने तपाईहरु सामान्य जानकारी युट्युब च्यानलमा आइसक्नु भएको छ र सामान्य जानकारी युट्युब च्यानल मार्फत यो भिडियो हेरेर मलाई साथ दिने तपाईहरु सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। अब लागौं कसरी हामीले यस्तो खालको आफ्नो नामको 3D लाइभ वालपेपर कसरी बनाउने भन्नेतर्फ, त्यो पनि आफ्नै एन्ड्रोइड स्मार्टफोनबाट। साथीहरु, हामीहरुले प्रयोग गर्ने एन्ड्रोइड स्मार्टफोनबाट आफ्नो नामको 3D लाइभ वालपेपर बनाउन लागि प्ले स्टोरबाट एउटा एप्लिकेसनको आवश्यक पर्छ। त्यो एप्लिकेसनको नाम हो माई नेम लाइभ वालपेपर। म तपाईहरुलाई नजिकैबाट देखाउन गएको छु। हजुर, यो माई नेम लाइभ वालपेपर प्ले स्टोरमा सजिलैसँग पाउन सक्नुहुन्छ। यसलाई इन्स्टल गर्नु होला। यहाँ मैले पहिले नै इन्स्टल गरिसकेको छु। अब म यो एप्लिकेसनलाई ओपन गर्छु। जब हामीहरुले यो एप्लिकेसनलाई पहिलोचोटि खोलिन्छ, हामी यस्तो खालको इन्टरफेसमा आउन सकिन्छ र अब हामीहरुले आफ्नो नाम यहाँ लेख्नुपर्ने हुन्छ। यो माई नेम हियरलाई एडिट गरेर अथवा सम्पादन गरेर अब हामीहरुले यहाँ आफ्नो नाम लेख्नुपर्ने हुन्छ। अब म यो माई नेम हियरलाई परिवर्तन गरेर यहाँ मैले मेरो नाम लेख्न गरेको छु। साथीहरु, यहाँ मैले मेरो नाम लेखिसकेको छु। अब म यो ओके मा क्लिक गर्छु। ओके मा क्लिक गरेँ। अब यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँ मेरो नामको 3D लाइभ वालपेपर तयार भइसकेको छ। यदि मैले चाहे भने यसलाई आफ्नो मोबाइलमा पनि लाइभ वालपेपरको रूपमा राख्न सक्छु। र साथीहरु, तपाईहरुले यो तीनवटा थोप्लामा क्लिक गरेर अन्य कुराहरु पनि यहाँ परिवर्तन गर्न सक्नुहुन्छ। जस्तो कि म सेटिङमा जान्छु। सेटिङमा गएपछि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ टेक्स्ट योर नेम, यो आफ्नो नाम परिवर्तन पनि गर्न सक्नुहुन्छ। र यहाँ सिलेक्ट फन्ट स्टाइल, यहाँ तपाईहरुले विभिन्न किसिमका फन्टहरु पनि प्रयोग गर्न सक्नुहुन्छ। यहाँ दिएका छन्। यी फन्टहरु तपाईहरुलाई मन पर्छ भने तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ। म यहाँ कुनै पनि फन्ट प्रयोग गर्दिन। म क्यान्सलमा क्लिक गर्छु र त्यसैगरी यहाँ दिएको छ कलर पनि यहाँ विभिन्न किसिमका कलरहरु तपाईहरुले परिवर्तन गर्न सक्नुहुन्छ। आफुलाई कुन चाहिँ कलर मन पर्छ त्यही अनुसार तपाईले कलर राख्न सक्नुहुन्छ। यदि मलाई यो कलर मन पर्यो भने यो सेट कलरमा क्लिक गरेर मैले मेरो नामको कलर परिवर्तन गर्न सक्छु। र त्यसैगरी यहाँ दिएको छ स्पिड, यो स्पिड तपाईहरुले परिवर्तन गर्न सक्नुहुन्छ। यहाँ स्पिड लेखेर यहाँ तलतिर लेखिएको छ चेन्ज द टर्निङ स्पिड भनेर लेखिएको छ। यसलाई तपाईहरुले आफ्नो आवश्यकता अनुसार परिवर्तन गर्न सक्नुहुन्छ। र त्यसैगरी फन्ट साइज तपाईहरुले कत्रो गराउने हो, ठुलो सानो कतिको तपाईलाई मन पर्छ त्यही हिसाबले यसलाई परिवर्तन गर्न पनि सक्नुहुन्छ। र त्यसैगरी यहाँ साइज दिएको छ सेट द साइज अफ द 3D मोडेल, यहाँ तपाईहरुले आफ्नो 3D मोडेल पनि तपाईहरुले परिवर्तन गर्न सक्नुहुन्छ। यो सबै प्रयोग गरिसकेपछि तपाईहरुलाई थाहा हुन्छ कि यो परिवर्तन गरिसकेपछि त्यो आफ्नो नामको 3D लाइभ वालपेपरमा के असर परेको हुन्छ भनेर। र त्यसैगरी तपाईहरुले भिडियो रेकर्ड गर्न पनि सक्नुहुन्छ। र त्यसैगरी यो ट्रान्सपेरेन्सी छ, यो पारदर्शिता तपाईहरुले अनचेक गर्न पनि सक्नुहुन्छ। र सामान्यतया यो चेक रहेको हुन्छ, यसलाई यतिकै रहन दिनुस्। त्यसपछि यहाँ मोडेल छ। मोडेल अन्तर्गत तपाईहरुले यहाँ विभिन्न किसिमका मोडेलहरु, विभिन्न किसिमका आकारहरु यहाँ प्रयोग गर्न सक्नुहुन्छ। जस्तो कि स्फियर छ, क्यूब छ, प्लेन छ। तपाईहरुलाई कुन चाहिँ मन पर्छ त्यही अनुसार तपाईले प्रयोग गरेर आफ्नो मोबाइलमा लाइभ वालपेपर राख्न सक्नुहुन्छ। यी मोडेलहरु तपाईहरुले प्रयोग गरेर हेर्न सक्नुहुन्छ। यदि तपाईलाई मन पर्छ भने यसलाई प्रयोगमा ल्याउन पनि सक्नुहुन्छ। त्यसैगरी यहाँ फ्री मोड दिएको छ। यसलाई चेक गर्नुभयो भने तपाईले आफ्नो जुन 3D नेम हुन्छ जति माथि उफारे पनि तलतिरै आएको हुन्छ। यसलाई मन पर्छ भने यसलाई चेक गर्दिनुस्, छैन भने यतिकै छोड्दिनुस्। र यो फ्री मोडमा क्लिक गर्नुभयो भने यसरी राख्नुभयो भने त्यो जुन मोडेल हो, जो क्यूब अथवा प्लेन स्फियर जे पनि हो, तपाईले माथितिर लानुहुन्छ फेरि पनि तलतिरै झरेको हुन्छ। यस्तो खालको मन पर्छ भने यसलाई चेकमा राख्दिनुस्, हैन भने यसलाई यतिकै छोड्दिनुस्। यसरी तपाईहरुले आफ्नो नामको 3D वालपेपरहरु आफ्नो मोबाइलमा राख्न सक्नुहुन्छ। र तपाईलाई यदि मन परेको खण्डमा यो सेट एज लाइभ वालपेपरमा क्लिक गरेर आफ्नो नामको 3D वालपेपर राख्न सक्नुहुन्छ। हजुर, अब म यसलाई मन परेको खण्डमा मैले यो सेट वालपेपरमा क्लिक गरेँ। त्यसपछि यहाँ सोधिएको छ होम स्क्रिन एन्ड लक स्क्रिन दुवैमा राख्ने हो कि अथवा होम स्क्रिन मात्र राख्ने भनेको छ। म यो होम स्क्रिन एन्ड लक स्क्रिनमा क्लिक गरेर अब मैले मेरो नामको 3D लाइभ वालपेपर मेरो मोबाइलमा राख्न सक्छु। यसरी तपाईहरुले पनि आफ्नो नामको 3D लाइभ वालपेपर एन्ड्रोइड स्मार्टफोनमा प्रयोग गर्न सक्नुहुन्छ।
साथीहरू यो थियो कसरी हामीले प्रयोग गर्ने एन्ड्रोइड स्मार्टफोनबाट आफ्नो नामको 3D लाइभ वालपेपर बनाउने र आफ्नो मोबाइलमा सेट गर्ने भन्ने तरिका। साथीहरू यो थियो कसरी हामीले प्रयोग गर्ने एन्ड्रोइड स्मार्टफोनबाट आफ्नो नामको 3D लाइभ वालपेपर बनाउने र आफ्नो मोबाइलमा कसरी प्रयोग गर्ने भन्ने एउटा छोटो जानकारीको भिडियो। तपाईहरुले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरेर मलाई साथ दिनुभयो। म तपाईहरुलाई हृदयदेखि नै मुरी धन्यवाद दिन चाहन्छु। यो भिडियो कस्तो लाग्छ? भिडियो मन परे भिडियोको मुनि लाइक बटन कालो रहेको छ, यसो छोएर चाहिँ निलो पारिदिनु होला र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाहहरु छन् अथवा मनमा कुनै पनि खोलदोलहरु छन् भने कमेन्ट सेक्सनमा आफ्ना प्रतिक्रिया छोडे जान पनि सक्नुहुन्छ। र अन्त्यमा जाँदा जाँदै तपाईहरुका जीवनका क्षणहरु शुभ रहोस् भन्दै म यो भिडियोलाई अहिलेलाई यही बिट मार्न चाहन्छु। फेरि अर्को यस्तै सामान्य कुरामा हाम्रो भेट अवश्य हुनु नै छ। हस्त। जय नेपाल।